नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। सर्वोच्च अदालतद्वारा माओवादीका 7 जना मन्त्रीको निरन्तरतालाई असंवैधानिक ठहर। 7 जना मन्त्रीलाई काम नगराउन सरकारका नाउँमा अन्तरिम आदेश जारी। बागमती प्रदेशको राष्ट्रिय सभा सदस्य पदमा खिमलाल देवकोटा निर्वाचित। निवर्तमान गृहमन्त्री रामबहादुर थापा पराजित। माओवादी केन्द्रद्वारा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र खारेजको माग। सीसीएमसी मार्फत अनियमितता र भ्रष्टाचार भएको ठहर। मलेसियामा कोरोना संक्रमण हालसम्मकै उच्च। पछिल्लो 24 घण्टामा 6075 जनामा संक्रमण पुष्टि। र एसिया कप टी20 क्रिकेट प्रतियोगिता स्थगित हुने पक्का। कोरोना भाइरस महामारी मुख्य कारण। अब पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले आज 2वटा अध्यादेश जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले आज शपथ सम्बन्धी अध्यादेश 2078 र कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 जारी गर्नुभएको हो। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो मन्त्री परिषदमा 7 जना मन्त्रीको निरन्तरतालाई असंवैधानिक ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले गृहमन्त्री रामबहादुर थापा सहित पूर्व संघीय संसदको सदस्य नरहेका 7 जना मन्त्री संविधानको धारा 78 अनुसार एक पटकलाई बढीमा 6 महिना मात्र मन्त्री हुन सक्ने भन्दै पुनः नियुक्तिलाई अन्तरिम आदेश मार्फत बदर गरेको हो। अधिवक्ता कपिल देव ढकाल र विराज थापाले दायर गर्नुभएको रिट माथिको प्रारम्भिक सुनवाई गर्दै प्रधान न्यायाधीश राणाको इजलासले संघीय संसदको सदस्य नभए स्वतः पदमुक्त हुने व्यवस्था गरेको भन्दै ओलीको पछिल्लो क्याबिनेटमा उहाँहरूको पुनः नियुक्ति संविधान सम्मत नरहेको ठहर गरेको हो। यो आदेशपछि गृहमन्त्री रामबहादुर थापा, उद्योग मन्त्री लेखराज भट्ट, ऊर्जा मन्त्री टोप बहादुर रायमाझी, शहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणि थापा, श्रम मन्त्री गौरीशंकर चौधरी र युवा तथा खेलकुद मन्त्री दावा लामा मन्त्री पदबाट मुक्त हुनुभएको छ। उहाँहरूले अब प्रतिनिधि सभा वा राष्ट्रिय सभामा निर्वाचित भएर आएपछि मात्रै मन्त्री बन्न पाउनुहुनेछ। साथै सर्वोच्च अदालतले उहाँहरूलाई काम नगराउन अन्तरिम आदेश पनि जारी गरेको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशले वर्तमान सरकारमा रहेका 7 जना मन्त्रीहरूलाई पदमुक्त गरेको छ। ओलीले अल्पमतको सरकारमा सांसद पदमा नरहेका 7 जनालाई पनि मन्त्री पदको शपथ दिलाउनु भएको थियो। मन्त्रीहरू मणिचन्द्र थापा, दावा लामा, टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशंकर चौधरी र रामबहादुर थापा विरुद्ध उक्त रिट परेको थियो। सर्वोच्च अदालतले उहाँहरूलाई काम नगराउन अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता विराज थापाले दायर गर्नुभएको रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले यो निर्णय गरेको हो। कुनै राजनीतिक स्वार्थ सिद्धको लागि र कसैले पद प्राप्तिको लागि जुन अभ्यास गरिएको थियो त्यो त संविधानले वर्जितै गरेको थियो। तथापि संविधानको दुरुपयोग गरेर भए पनि राजनीतिलाई गलत रूपमा प्रयोग गरिएको थियो। त्यसलाई रोक्ने काम आजको आदेशले गरेको छ। यसलाई यसरी बुझिरहेको छ। नेकपा एमाले गैर सांसद 7 मन्त्रीको नियुक्ति बदर गर्ने सर्वोच्च अदालतको अन्तरिम आदेशको सम्मान गर्ने बताएको छ।
एमाले स्थायी कमिटीको बिहीबार बसेको बैठकले एमालेका प्रवक्ता प्रदीप गेवालीले अदालतको निर्णय कार्यान्वयन गर्नु सरकारको कर्तव्य रहेको बताउनु भएको छ। अदालतको फैसलाको बारेमा हाम्रो सधैँभरि एउटै भनाइ हो। त्यसप्रति हाम्रा कतिपय तर्कहरू, हाम्रा केही फरक रायहरू हुन सक्छन्, तर अदालतको फैसलाको कार्यान्वयन गर्नु हाम्रो कर्तव्य हो। हामी कार्यान्वयन गर्छौँ। यस्तै बैठकले पार्टीको उम्मेद्वारको विपक्षमा मत दिनुलाई गम्भीरतापूर्वक लिएको बताएको छ। बैठकले पार्टीको आधिकारिक उम्मेद्वारको विपक्षमा मतदान गरेको भन्दै भर्त्सना गरेको छ। राष्ट्रिय सभाको उपनिर्वाचनमा पार्टीको निर्देशन अवज्ञा गर्ने कतिपय नेता र पार्टी उम्मेद्वारको विपक्षमा मतदान गर्ने जनप्रतिनिधिका क्रियाकलाप क्षमा योग्य नरहेको पनि प्रश्न पारेको छ। यो धेरै गम्भीर कुरा हुन्छ, किनभने त्योभन्दा अगाडि गरिएका कुराहरूलाई त ल पार्टीमा एकताको प्रयास सुरु भइसकेका थिएन, कार्यदल बनिसकेका थिएन भनेर एक ढङ्गले हेर्न सकिएन। त्यसलाई कट अफ डेट मानौँ जेठ 2लाई, होइन? जेठ 2मा कार्यदल बनिसकेपछि त्योभन्दा अगाडिका र त्यसभन्दा पछाडिका कुराहरूलाई एउटै आँखाबाट हेर्न मिल्दैन, एउटै स्ट्यान्डर्डबाट हेर्न मिल्दैन। यो विषयलाई चाहिँ मैले त्यही शब्द प्रयोग गरेँ, असाध्यै गम्भीरतापूर्वक हामीले लिएका छौँ। पार्टीमा भएको विवाद समाधानका लागि कार्यदल बनेपछि पनि पार्टीका विपक्षमा मतदान गर्ने कुरालाई सामान्य रूपमा लिन नसकिने प्रतिक्रिया एमालेले दिएको छ। बागमती प्रदेश राष्ट्रिय सभा उपनिर्वाचनमा उम्मेद्वार तथा गृहमन्त्री रामबहादुर थापा पराजित हुनु भएको छ। माधव कुमार नेपाल पक्षको उम्मेद्वार डाक्टर खिमलाल देवकोटाले निवर्तमान गृहमन्त्री एवं नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापालाई हराउँदै राष्ट्रिय सभा सदस्यमा विजयी हुनु भएको हो। देवकोटाले 5088 मत प्राप्त गर्नु भएको छ भने थापाले 4014 मत प्राप्त गर्नु भएको छ। देवकोटाको पक्षमा विपक्षी नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपा र एमालेको असन्तुष्ट पक्षसँगै थापालाई समर्थन गर्ने औपचारिक निर्णय लिएको पार्टी प्रजातन्त्र पार्टी राप्रपाका सदस्यहरू समेत उभिएका थिए। यसै सम्बन्धमा थप जानकारी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी खारेज गर्न माग गरेको छ। बिहीबार पेरिस डाँडामा बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित सीसीएमसी खारेज गर्न माग गरेको हो। कानुनी हैसियत नभएको सीसीएमसी गठन गरिएको र सीसीएमसी मार्फत अनियमितता र भ्रष्टाचार भएको भन्दै त्यसलाई खारेज गर्नुपर्ने माओवादी केन्द्रका नेता वर्षमान पुनले बताउनु भयो। विपद सम्बन्धी घटनाहरू हेर्नको लागि गृह मन्त्रालयमा अलग्गै कानुनी व्यवस्था सहितको प्राधिकरण छ, त्यसलाई पनि काम गर्न दिइएको छैन। त्यसैगरी स्वास्थ्य मन्त्रालय र त्यस अन्तर्गत यस प्रकारका जोखिमहरूको बारेमा काम गर्ने निकाय छ, त्यसलाई पनि काम गर्न दिइएको छैन। र प्रधानमन्त्रीको नेतृत्वमा यस प्रकारका विपदहरू हेर्ने अलग्गै निकाय छ, त्यसले पनि काम गरेको छैन, सही ढङ्गले काम गरेको छैन, त्यो खारेज गरिनुपर्छ। सरकार एक्लैले कोभिड-19 को रोकथाम तथा नियन्त्रण सम्भव नहुने भन्दै प्रधानमन्त्रीको नेतृत्वमा विज्ञ तथा नागरिक समाज समेतको संलग्नतामा सर्वदलीय र सर्वपक्षीय समिति बनाउनु पर्ने माग गरेको छ। बैठकले माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा कोभिड-19 विरुद्ध लड्ने टिम बनाउने र 3 लाख बढी पार्टीका नेता कार्यकर्तालाई परिचालन गर्ने पनि नेता पुनले जानकारी दिनुभयो। 3 लाख भन्दा बढी पार्टी सदस्यहरूलाई हामी एउटा चाहिँ भोलिन्टियरले अपिल गर्दैछौँ र हामी सबैलाई आफ्नो तलब भत्ता यो कोभिड कोषमा जम्मा गर्ने, त्यसैगरी अरू निजी क्षेत्रलाई पनि अपिल गर्छौँ र एउटा राष्ट्रिय अभियान प्रदेश तहमा, जिल्ला, गाउँ र वडासम्म हामी 5 दिनभित्र एउटा समितिहरू कोभिड युनिटहरू गठन गर्दैछौँ। कोभिड-19 को रोकथाम तथा नियन्त्रणको सन्दर्भमा अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरूले प्रधानमन्त्रीलाई भेटेर ध्यानाकर्षण गराउने पनि पुनले जानकारी दिनुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि ध्यानाकर्षण गराउँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको कांग्रेस प्रतिनिधि मण्डलले आज सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाउनु भएको हो। 15 बुँदे ज्ञापन पत्र बुझाउँदै कांग्रेसले जनतालाई कोरोना संक्रमणबाट बस्न खोपको सुनिश्चितता गर्न तथा खोप आयातका लागि कूटनीतिक पहल तीव्र पार्न ध्यानाकर्षण गराएको हो। नेता डाक्टर प्रकाश शरण महतले खोप आपूर्ति गर्ने व्यवस्था बिचौलिया रहित र पारदर्शी ढंगले गराउन समेत माग गरिएको जानकारी दिनुभयो। ज्ञापन पत्र पार्टी सभापतिजीले सम्माननीय प्रधानमन्त्रीलाई पेश गर्नुभएको छ। यो 15 बुँदे ज्ञापनमा मूलभूत रूपमा अहिले कोभिड-19 को दोस्रो चरणको महामारीले जुन देश आक्रान्त छ, जनता भयभीत छन्, उपचार नपाएर मर्नु परेको अवस्था छ। कांग्रेसले पहिलो चरणमा स्वास्थ्य सामग्री आपूर्तिमा देखिएको अनियमितता र भ्रष्टाचार तथा अहिले भ्याक्सिन आपूर्तिमा देखिएको कमिसन तन्त्रको छानबिन गर्न माग गरेको छ। बढीभन्दा बढी पीसीआर परीक्षण गर्न र स्वाब संकलन गर्न घुम्ती टोलीको व्यवस्था गरी छिटो परीक्षणको नतिजा दिनुपर्ने, निजी अस्पतालहरूले चर्को शुल्क असुलेको भन्दै तिनको नियमन गर्नुपर्ने तथा निम्न आय भएकाहरूलाई निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने, अक्सिजन लगायत आवश्यक औषधिहरूको आपूर्तिमा देखिएको कार्टेलिङ, कालो बजारीलाई तत्काल रोक्न पनि ज्ञापन पत्रमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मित्र राष्ट्र बेलायतसँग नेपाललाई आवश्यक खोप उपलब्ध गराउन आग्रह गर्नुभएको छ। आज सिंहदरबार स्थित कार्यकक्षमा शिष्टाचार भेटमा प्रधानमन्त्री ओलीले बेलायती राजदूत निकोला पोलिटसँग कोभिड-19 विरुद्धको आवश्यक खोप उपलब्ध गराउन आग्रह गर्नुभयो। भेटका क्रममा दुई देशबीचको आपसी सम्बन्धका विषयमा पनि छलफल भएको थियो। भेटका अवसरमा बेलायतले गर्दै आएको सहयोगका लागि प्रधानमन्त्री ओलीले धन्यवाद समेत दिनुभएको थियो। यस्तै स्पेन सरकारले नेपाल सरकारलाई सहयोग स्वरूप पठाएको स्वास्थ्य सामग्री र उपकरण सहितको हवाई जहाज नेपाल आइपुगेको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा पुनः प्राध्यापक डाक्टर पुष्पराज कणेल नियुक्त हुनुभएको छ। मन्त्री परिषदको बैठकले उपाध्यक्ष कणेलसहित सदस्य डाक्टर कृष्ण प्रसाद ओली, डाक्टर उषा झा र मीनबहादुर शाहीलाई आयोगको गठन आदेश बमोजिम नियुक्त गरेको थियो। पुनः नियुक्ति पश्चात आज सिंहदरबारमा प्रधानमन्त्री एवं राष्ट्रिय योजना आयोगका अध्यक्ष केपी शर्मा ओली समक्ष कणेलले शपथ ग्रहण गर्नुभएको हो। शपथ ग्रहण पश्चात उपाध्यक्ष कणेलले राष्ट्रिय योजना आयोगमा पदभार ग्रहण गर्दै 11वटा स्मार्ट सिटीको बहुवर्षीय आयोजना स्वीकृत गर्ने निर्णयको फाइल सदर गर्नुभएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 190 जना कोरोना संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 5847 पुगेको छ। त्यस्तै नेपालमा पछिल्लो 24 घण्टामा थप 8305 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा 21695 पीसीआर तथा 392 एन्टिजेन परीक्षण भएको छ। त्यस्तै 6543 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यसअघि बुधबार 7989 जना कोरोना संक्रमितहरू डिस्चार्ज भएका थिए। अक्सिजन सिलिन्डर कालोबजारी गर्ने 3 जनालाई नगदसहित महानगरीय प्रहरी परिसर ललितपुरबाट खटिएको प्रहरी टोलीले महालक्ष्मी स्थानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट विदुर घर भई सातो बाटो बस्ने रामकृष्ण घिमिरे, मकवानपुर हेटौँडा घर भई लगनखेल बस्ने नवराज खनाल र धादिङ घर भई इमाडोल बस्ने रामशरण अधिकारी रहेका छन्। उनीहरूलाई अक्सिजन ग्यासको कृत्रिम अभाव सिर्जना गरी बढी मूल्यमा बिक्री गर्ने गरेको गोप्य सूचनाको आधारमा प्रहरीले पक्राउ गरेको हो।
15,000 मूल्य पर्ने भनिएको सिलिन्डर 41,000मा बिक्री गर्न लागिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई कालो बजारी र सामाजिक अपराध ऐन 2032 अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसरका प्रहरी उपरीक्षक प्रज्वल महर्जनले जानकारी दिनुभयो। कोरोना संक्रमण नियन्त्रणका लागि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेका बेला झापाको मेची नगर नगरपालिका वडा नम्बर 3 का स्थानीय भने पिउने पानीको अभाव झेल्न बाध्य भएका छन्। नगरपालिकाले नदी उत्खनन गरेका कारण गाउँका सबै घरको ट्युबवेलमा पानी आउन छाडेपछि गाउँ नै काकाकुल बनेका छन्। झापा मेचीनगर नगरपालिका वडा नम्बर 3 बड्डाखाल र महल्या गाउँका करिब 200 घरमा रहेको ट्युबवेल सुक्दा पिउने पानीको हाहाकार मचिएको छ। मेचीनगर नगरपालिकाले गाउँको पश्चिममा रहेको निन्दा खोलामा मनपरी रूपमा उत्खनन गर्दा नदी गहिरिएर पानी सुकेको स्थानीयले बताएका छन्। विगतदेखि नै अवैध रूपमा नदी दोहनमा सक्रिय रहँदै आएको मेचीनगर नगरपालिकाले 1 मिटर मात्रै उत्खनन गर्नुपर्ने स्थानमा 3.5 मिटरसम्म नदी खनेकाले गाउँभरिको ट्युबवेल सुकेको स्थानीयको भनाइ छ। भ्याकु चलाएको नि 3-4 साल भइसकिसक्यो त्यो खोलामा। यसपालि चाहिँ ज्यादा चलाएर सुक्यो, पानी खानु नपाएर यहाँनिर सबैको, हाम्रो मात्रै होइन प्रायः जस्तो जम्मैको सुकेको छ गाउँमा। जमिनको सतहहरू खनेर चाहिँ उ गरिरहेछन्, खोलाहरू खनिरहेछन्, बालुवा झिकिरहेछन्। त्यो कारणले पनि होला, तर यसपालि चाहिँ धेरै नै सुक्यो के, एकदम पानी सुको छैन। अब प्रायः जसो गाउँमै छैन। वातावरण परीक्षण गरेर सोही प्रतिवेदनका आधारमा निश्चित परिमाणमा मात्रै नदीजन्य पदार्थ उत्खनन गर्ने गरी ठेक्का लगाउनु पर्ने भए पनि नगरपालिकाले केही वडाध्यक्ष र अन्य जनप्रतिनिधि लगाएर महिनौबाट निन्दा, मेची, टिमाई, हटिया लगायतका नदी निर्वाध उत्खनन गर्दै आएको छ। नगरपालिका आफै दोहनमा लागेकाले गाउँमा पिउने पानीको अभाव भएको पीडितहरूको भनाइ छ। यहाँ दादागिरी चलेको छ यो, अनि मेयरलाई फोन गर्दा पनि यो माथिदेखि सेटिङ छ भन्ने आवाज आयो। 200 कलहरू इनारहरू सुके। यस्तै नदी उत्खननका कारण पानी सुकेको भन्दै नगरपालिकालाई हार गुहार गरेको भए पनि उल्टै जनप्रतिनिधिले गैर जिम्मेवार कुरा गरेर फर्काएको स्थानीयको आरोप छ। यहाँ भरेको गाउँहरूको 200 वटा कल सुकेको छ। अब यसको विकल्प चाहिँ के गर्नु त भन्दाखेरि हामीले सोद्धाखेरि अब विकल्प भनेको बोरिङ दिन्छौँ तपाईँहरूलाई, बोरिङ गाड्नुहोस् न भनेर भन्नुभयो। यता अवैध नदी उत्खननमा सबै जनप्रतिनिधिहरूको सेटिङ भएकाले समस्या राख्दा समेत केही गर्न नसकिएको वडा नम्बर 3 का वडाध्यक्ष हर्क बस्नेतको भनाइ छ। अनुगमन समिति छ, त्यो पूर्वाधार समिति छ, उहाँहरूलाई एउटा पत्र बुझाइसकेको अवस्था छ होइन। अब लाचार भन्ने कुरा त हामीले गएर अब झगडा गर्ने कुरा भएन होइन। हामीले प्रहरी प्रशासनलाई फोन गरेर जानकारी गराएकै हो। वडाखाल र महल्या गाउँ टोलका अधिकांश घरमा गाडेको ट्युबवेलमा पानी आउँदैन। यता नदी उत्खनन बापत उठेको 21,000 प्रति बिलमा उल्लेख भएको रकम र बिलको अर्धकट्टी ठेली समेत कार्यपालिका सदस्य द्वय र वडा नम्बर 10 का वडाध्यक्षले नगरपालिकामा नबुझाई गायब बनाएपछि आन्तरिक छानबिन समेत चलिरहेको छ। झापाबाट शम्भु दाहालको रिपोर्ट। कोरोना संक्रमण बढिरहेको अवस्थामा पनि पर्यटन व्यवसायीहरू महामारी अन्त्यपछि पुनः व्यवसाय सञ्चालन हुने आशामा छन्। महामारी अन्त्य लगत्तै पर्यटन व्यवसायलाई पुनः जागृत गराउन धरानमा पर्यटन व्यवसायीहरू भौतिक पूर्वाधार निर्माणमा जुटेका छन्। कोरोना महामारीले सबै क्षेत्र प्रभावित बनेको छ। पर्यटकीय क्षेत्र पनि पहिलो चरणको महामारीदेखि नै पूर्ण रूपमा ठप्प बनेका छन्। तर पनि पूर्वको धरानमा पर्यटनको आयाम थप्न भौतिक निर्माणमा व्यवसायीहरू लागि परेका छन्। प्रदेश नम्बर 1 मै पहिलो पटक सुनसरीको धरानमा स्वेज एडभेन्चर एन्ड होलिडेज प्रणालीले करिब 5 करोडको निजी लगानीमा धरान 20 विष्णु पादुका स्थित कालीमाटीमा एडभेन्चर पार्क निर्माण गरेको छ। टुरिज्मको हब बनाउने भनेका छौँ। अब त्यसमा यो त्यही सम्भावना देखेर नै हामीले अब यो मिनी जिप लाइन, साइक्लिङ, ह्याङ्गिङ ब्रिज, अरू अब हामीले अहिले नयाँ थप्न खोजेको चाहिँ स्काई स्कुटर,
ग्लास ब्रिज यस्तो चिजहरू चाहिँ हामीले सम्भावना देखेर नै गर्न खोजेको र यसलाई हामीले पर्यटनको हब बनाउन यति धेरै कम्पोनेन्ट पूर्वमा अन्त कहीँ पनि एउटै सहरमा छैन। धरान बजारदेखि करिब 4.5 किलोमिटरको ग्रामीण सडक छिचोलेर पुग्न सकिने कालीमाटीमा अहिले 300 मिटरको स्काई साइक्लिङ, 200 मिटरको जिपलाइन, हेङ्कीग्रिङ ब्रिज सञ्चालनमा छन्। प्याराग्लाइडिङ, ऱ्याफ्टिङ सञ्चालनमा आइसकेको धरानमा पछिल्लो पटक सेजले साहसिक खेलका रूपमा नयाँ आयाम भित्र आएको छ। राम्रो ठाउँमा त सबैले गर्छन् नि, तर पनि हामीले यस्तो कुना परिरहेको अलिक पिछडिएको ठाउँलाई चाहिँ त्यो ठाउँलाई पनि विकास गर्नुपर्छ, उठाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो ठाउँ नै रोजेर चाहिँ अब यहाँ हामीले केही लगानी गरिसकेपछि अन्य चिजहरूको पनि आउँछन्, त्यसपछि अन्य चिजहरूको विकास हुन्छ, बाटोघाटो, बत्ती, बिजुली लगायतका चिजहरूको पनि चाहिँ विकास हुन्छ भन्ने हिसाबले हामीले यहाँ लगानी गरेको। कोरोना महामारीले थला परेको पर्यटन व्यवसायलाई चलायमान बनाउन निजी क्षेत्रबाट ठूलो प्रयास भएको छ। व्यवसायीहरूको प्रयासलाई सार्थकता बनाउन सरकारी तहबाट पनि सहयोगको खाँचो छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। दार्चुलासँग जोडिएको भारतको धौली गङ्गा जलविद्युत परियोजनाको बाँधको ढोका खोलिने भएकाले महाकाली नदी किनार क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन आग्रह गरिएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले बिहीबार सूचना जारी गर्दै जलविद्युत परियोजनाले लगातारको वर्षाका कारण नदीमा पानीको मात्रा बढेकाले बाँधको पानी खाली गर्न ढोका खोलिने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले जारी गरेको सूचनामा महाकाली नदीमा जुनसुकै बेला जलस्तर बढ्न सक्ने भएकाले जिल्लाको ब्यास गाउँपालिका 5, धौलाकोटदेखि लेकम गाउँपालिकाको लालिमसम्मका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरिएको छ। सीमा सुरक्षादेखि आपतकालीन अवस्थामा खटिँदै आएको सशस्त्र प्रहरी बलले नागरिकको जीवन रक्षाको लागि रक्तदान समेत गर्दै आएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यावासिनी बाहिनीले रक्तदान कार्यक्रम गरी 51 युनिट रगत सङ्कलन गरेको छ। बुटोलमा रगतको कमी छैन भन्ने मूल नारासहित नेपाल स्वयंसेवी रक्तदाता समाज रोटरी, रोट्र्याक र नम्बर 5 विन्ध्यवासिनी बाहिनीको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। सशस्त्र प्रहरी देशका नागरिकको शान्ति सुरक्षासँगै विभिन्न विपदमा सँगै रहेर काम गरी नागरिकको उद्धारमा काम गर्दै आएको बाहिनी प्रमुख किशोर प्रधानले बताउनुभयो। सशस्त्र प्रहरी महामारी नियन्त्रणमा प्रदेशमा सीमा सुरक्षासँगै कोरोना नियन्त्रणका लागि नागरिकलाई सचेत गराउने काम गर्दै आइरहेको बताउनुभयो। त्यसैगरी रगतको कमीले कोरोना महामारीमा कसैको पनि ज्यान गुमाउन नपरोस् भन्दै सशस्त्र प्रहरीले रक्तदान गरेको प्रमुख प्रधानले जानकारी दिनुभयो। हामी आम नेपाली जनताहरूलाई हाम्रो रगतदान गरेर रोगबाट लड्न सक्ने क्षमता या रोगबाट निको हुनको लागि केही सत्कार्यहरू गर्नुपर्छ भन्ने सोच राखेर जो भाइ बहिनीहरू जुन युनिटबाट आउनुभएको छ त्यसको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। तपाईहरू सबै धन्यवादको पात्रहरू हुनुहुन्छ। कार्यक्रममा नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका अध्यक्ष कृष्ण चौहानले अहिले कोभिड-19 महामारीका बेला कसैले पनि रगतको अभावले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीले अन्य कुनै ठाउँमा रगत नपाइए पनि बुटोलमा 24 घण्टा रगत उपलब्ध गराउने लक्ष्यसहित रक्तदान कार्यक्रम राखिएको बताउनुभयो। अहिले पनि बुटोलमा यो नियमित रूपमा डायलिसिस गर्नुपर्ने थुप्रै बिरामीहरू, गुल्मी, अर्घाँची, प्युठान लगायत कपिलवस्तु लगायत धेरै ठाउँको बिरामीहरू, नियमित डायलिसिस गर्नुपर्ने बिरामीहरू हप्ता दिनमा 15 दिनमा डायलिसिस गर्दाखेरि ब्लड आवश्यक पर्छ। त्यस्ता बिरामीहरूलाई र कति रक्त अल्पता जसको शरीरमा रगत उत्पादनै हुँदैन त्यस्ता बिरामीहरूलाई नियमित रूपमा रगत चढाइराख्नु पर्ने हुन्छ। कति तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू पनि हुनुहुन्छ त्यस्तामा। र त्यसै गरी गर्भवती महिलाहरूको लागि पनि रगत अत्यावश्यक हुने हुनाले हामी यो रगत व्यवस्थापन अभियानमा लागेका छौँ। रगतको अभाव हुन नदिन कोभिडसँगै अन्य किसिमका बिरामीलाई रगत उपलब्ध गराउन रक्तदान कार्यक्रम गरिएको रोटरी रोट्र्याक कोभिड-19 सहजीकरणका संयोजक सुरज खरेलले बताउनुभयो। रक्तदान कार्यक्रममा 51 जना सशस्त्र प्रहरीले रक्तदान गरेको नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका अध्यक्ष कृष्ण चौहानले बताउनुभयो। कार्यक्रममा चौहान र खरेलले सशस्त्र प्रहरीलाई मायाको चिनो समेत प्रदान गर्नुभएको थियो।
रूपन्देहीबाट सनिउल्ला धोबीको रिपोर्ट। अब आर्थिक समाचार। घरेलु साना तथा मझौला उद्योगीहरूले व्यवसाय पुनरुत्थानका लागि आगामी आर्थिक वर्षको बजेटमा विशेष प्याकेजको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। कोभिड-19 संक्रमणको पहिलो लहरका कारण मर्कामा परेको व्यवसाय पुरानै लयमा फर्कन नपाउँदै दोस्रो लहरमा गरिएको लकडाउनले थला परेको भन्दै निरन्तरताका लागि सरकारले विशेष प्याकेज घोषणा गर्नुपर्ने माग उनीहरूको छ। देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको घरेलु तथा साना र मझौला उद्योगीहरू कोभिड-19 महामारीको चपेटामा परेको भन्दै उद्योगीहरूले प्राथमिकताका साथ आफूहरूको समस्या सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। साना तथा मझौला व्यवसायहरूलाई ठुलो मर्का परेछ। अहिले जति पनि देशले राजस्व लिइरहेको छ, राजस्व उभइरहेको छ, बाहिर विदेशमा निर्यात भइरहेको छ सामानहरू, त्यो सबै साना तथा मझौला व्यवसायहरूबाट उत्पादित वस्तुहरूले बढी गइरहेको छ हैन। जस्तो उदाहरणको निम्ति भन्छु म, पस्मिना भयो, अनि ह्यान्डमेड स्वेटरहरू भयो, हस्तकलाका सामानहरू भयो, यी सबै भनेको साना तथा मझौला व्यवसायहरूले गर्ने चिज हो हैन। अब यो बजार पनि बन्द छ, अन्तर्राष्ट्रिय मार्केट पनि बन्द छ। अल्प विकसित एवं अविकसित मुलुकहरूको अर्थतन्त्रलाई चलायमान बनाउने मूल आधार नै साना तथा मझौला उद्योग भएको र विश्वभर यस्ता उद्योगलाई प्राथमिकतामा राख्ने गरिएको भन्दै नेपाल सरकारले पनि प्राथमिकतामा राखेर बजेट तर्जुमा गर्नुपर्ने उनीहरूको भनाइ छ। आन्तरिक राजस्व विभागले अनलाइन कर तिर्ने व्यवस्था गरेकाले पनि कर तिर्नलाई समस्या नभएको भन्ने गरेको भन्दै व्यवसाय नै ठप्प भएका बेला कर तिर्न नसकिने उद्योगीहरूको भनाइ छ। कोभिड-19 संक्रमणको जोखिम घटेर बजार सामान्य बनेपछि कर लगायतका शुल्क तिर्ने गरी सरकारले व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। धेरै उद्योगीहरू पलायन भइसके, धेरै उद्योगीहरूले आफ्नो उद्योग छोडेर अब अर्को पेसामा लागिसके, ट्रेडिङ बिजनेसमा लागिसके। म अब नाम के भनौँ, ठुला औद्योगिक घरानाहरूले मतलब हाम्रा सरकारले दिएका मतलब सेवा सुविधाहरू प्राप्त गर्छन्, तर हामी उद्योगीहरूलाई, हामी लघु घरेलु साना उद्योगीको जुन सरकारले हेर्नुपर्ने नजर, त्यो चाहिँ राम्रो अहिलेसम्म हामीले पाएका छैनौँ। सरकारले व्यवसाय पुनरुत्थानका लागि विशेष प्याकेजको व्यवस्था नगरे विस्थापित भएर ठूला घरानाका उद्योगमा कामदार बन्नुपर्ने अवस्था सृजना हुने उद्योगीहरूको तर्क छ। करण चाहिँ गर्नै पर्छ पुँजी अन्तर्गत हैन। साना तथा पनि हाम्रो 25 करोडसम्मकोलाई चाहिँ नि साना तथा मझौला व्यवसाय भनेर मानिएको छ हैन। औद्योगिक नीतिले त्यो गरेछ। त्यसकारण चाहिँ नि हाम्रो लगानी अनुसार भनौँ न, लगानी अनुसार चाहिँ उहाँहरूले चाहिँ नि ब्याज दर घटाउने, सहुलियत दिने कुरालाई चाहिँ बजेटमा नै हामीले समावेश गरेर वर्गीकरण गरेर हैन, त्यो वर्गीकरण गरेर यतिदेखि यति पुँजी लगानी गरेकोलाई यो यतिसम्म गर्ने, योभन्दा माथिकोलाई यतिसम्म गर्ने भनेर स्टेप बाई स्टेप वर्गीकरण गरेर चाहिँ नि उहाँहरूले हामीलाई मिना गर्ने कुराहरू पनि त्यही अनुसारले छुट्याएर जाने चाहिँ बजेटमा व्यवस्था गर्यो भने अझै हामीलाई राहत हुन्छ। कोभिड-19 संक्रमणको पहिलो लहरका बेला चालु आर्थिक वर्षको बजेटमा सरकारले घोषणा गरेको पुनर्कर्जा र राहत प्याकेज घरेलु तथा साना र मझौला उद्योगीले पाउन नसकेको गुनासो उनीहरूको छ। पुनर्कर्जाबाट ठूला औद्योगिक घरानाले मात्रै फाइदा उठाउने गरेको र महिला उद्योगीका लागि भनिएको 15 लाख रुपैयाँको बिना धितो सहुलियत कर्जा पनि वास्तविक उद्योगीले पाउन नसकेको गुनासो व्यवसायीहरूको छ। महिला उद्यमीका लागि सरकारले 15 लाख रुपैयाँ बिना धितो ऋण उपलब्ध गराउने भने पनि ब्याङ्कहरूले धितो माग्ने गरेकाले समस्या भएको उद्योगीहरूको भनाइ छ। ब्याङ्कहरूले अघि सार्ने विभिन्न किसिमका प्रक्रियागत जटिलताका कारण सरकारले घोषणा गरेको बिना धितोको कर्जा पनि महिला उद्यमीले नपाएको गुनासो उनीहरूको छ। शेयर बजार परिसूचक नेप्सेमा आज 6.37 अङ्कको वृद्धि भएको छ। वृद्धि सामान्य भए पनि कारोबार रकम भने बढेको छ। सप्ताहको अन्तिम कारोबार दिन बैंक, विकास बैंक, वित्त, अन्य र म्युचुअल फन्ड परिसूचक सुधार आएको छ। अन्य परिसूचक भने घटेका छन्। यद्यपि समग्र नेप्सेमा भने वृद्धि भएको छ। नेप्से बिहीबार 2787.18 अङ्कका साथ बन्द भएको छ। यो अघिल्लो दिनको तुलनामा 0.23% बढी हो। आज कुल 214 कम्पनीको 1,06,379 कारोबार भएको छ। यो कारोबारबाट 2,01,33,602 किता शेयर किनबेच भएको छ। आज कारोबार रकम 9,30,52,22,004 रुपैयाँ भएको छ। पछिल्लो केही दिन यता कारोबार रकम 9 अर्ब भन्दा माथि पुगेको छ।
जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। पाकिस्तान सुपर लिग PSL T20 क्रिकेटको बाँकी खेलहरू युएईमा आयोजना गर्नका लागि अनुमति मिलेको छ। पाकिस्तान क्रिकेट बोर्ड PCB को प्रस्तावपछि युएईको आबुधाबी सरकारले PSL गर्न अनुमति दिएको हो। यस्तै प्रतियोगितामा सामेल हुनेले अनिवार्य खोप लगाउनु पर्ने बताइएको छ। युएईको अनुमतिसँगै PCBले सहभागी 6 टिमसँग छलफल अघि बढाएको छ। PCBले 2 सप्ताह अघि प्रतियोगिता आयोजनाका लागि युएई क्रिकेट बोर्ड समक्ष प्रस्ताव गरेको थियो। कोरोना भाइरसको दोस्रो लहर बढेसँगै फ्रेन्चाइज टिमले बाँकी खेल पाकिस्तानमा नगराउन आग्रह गरेको हो। कोरोनाका कारण रोकिएको प्रतियोगिताको बाँकी खेल जुन 2 तारिकबाट हुने तालिका छ। PSLमा अब 20 खेलहरू हुन बाँकी छ। एशिया कप T20 क्रिकेट प्रतियोगिता स्थगित हुने भएको छ। श्रीलङ्कामा हुने एशिया कप यस वर्षको मध्यमा आयोजना गरिने तय थियो, तर कोरोना भाइरसको महामारी र व्यस्त क्रिकेट तालिकाका कारण एशिया कप स्थगित हुने भएको हो। यसै वर्ष भारतमा T20 विश्वकप आयोजना हुँदैछ। एसियन क्रिकेट काउन्सिल ACC र आयोजक श्रीलङ्का क्रिकेट बोर्डले औपचारिक रूपमा घोषणा भने गरेको छैन। गत वर्ष पाकिस्तानमा हुने भनिएको एशिया कप कोरोना भाइरसका कारण 1 वर्ष स्थगित गरिएको थियो। प्रतियोगितामा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। युभेन्टसका पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डो युरोपको शीर्ष 3 लिग र लिग कपको उपाधि जित्ने पहिलो खेलाडी बनेका छन्। कोपा इटालियाको उपाधि जितेपछि रोनाल्डोले फरक 3 राष्ट्रको लिग र लिग कप उपाधि जित्ने खेलाडीको कीर्तिमान बनाएका छन्। रोनाल्डोले पहिलो पटक कोपा इटालियाको उपाधि जितेका हुन्। फाइनलमा युभेन्टसले एटलान्टालाई 2-1 ले हराएको थियो। 36 वर्षीय रोनाल्डोले यसअघि स्पेन र इङ्ल्यान्डमा लिग र लिग कपको उपाधि जितेका थिए। रोनाल्डो युरोपको शीर्ष 3 फरक क्लब र राष्ट्रका लागि 100 गोल पूरा गर्ने पहिलो खेलाडी समेत हुन्। रोनाल्डोले युभेन्टससँगै म्यान्चेस्टर युनाइटेड, रियल मैड्रिडबाट खेल्दा 100 भन्दा बढी गोल गरेका थिए। यसै रोनाल्डोले पोर्चुगलका लागि 100 गोल गरिसकेका छन्। अब मौसम समाचार। हाल देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। आज राति पनि देशका अधिकांश स्थानमा मौसम बदलिरही देशका उच्च पहाडी भेगमा हिमपात सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो मन्त्री परिषदमा 7 जना मन्त्रीको निरन्तरतालाई असंवैधानिक ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले गृहमन्त्री रामबहादुर थापा सहित पूर्व संघीय संसदको सदस्य नरहेका 7 मन्त्री संविधानको धारा 78 अनुसार एक पटकलाई बढीमा 6 महिना मात्रै मन्त्री हुन सक्ने भन्दै पुनः नियुक्तिलाई अन्तरिम आदेश मार्फत बदर गरेको हो। बागमती प्रदेश राष्ट्रिय सभा उपनिर्वाचनमा उम्मेद्वार तथा गृहमन्त्री रामबहादुर थापा पराजित हुनुभएको छ। माधवकुमार नेपाल पक्षका उम्मेद्वार डाक्टर खिमलाल देवकोटाले निवर्तमान गृहमन्त्री एवं नेकपा एमालेका उम्मेद्वार थापालाई हराउँदै राष्ट्रिय सभा सदस्यमा विजयी हुनुभएको हो। देवकोटाले 5088 मत प्राप्त गर्नुभएको छ भने थापाले 4014 मत प्राप्त गर्नुभएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि ध्यानाकर्षण गराउँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको कांग्रेस प्रतिनिधि मण्डलले ज्ञापन पत्र बुझाएको हो। 15 बुँदे ज्ञापन पत्र बुझाउँदै कांग्रेसले जनतालाई कोरोना संक्रमणबाट बस्न खोपको सुनिश्चितता गर्न तथा खोप आयातका लागि कूटनीतिक पहल तीव्र पार्न ध्यानाकर्षण गराएको हो। इजरायल र प्यालेस्टाइन बीच 1-2 दिनभित्र युद्धविरामको सम्झौता हुन सक्ने हमासका एक शीर्ष अधिकारीले बताएका छन्। तर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्ना नागरिकको शान्ति सुरक्षा सुनिश्चित नभएसम्म आक्रमण जारी रहने बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले मानवीय तथा भौतिक क्षति रोक्नका लागि सावधानी अपनाउन इजरायललाई आग्रह गरेपछि नेतन्याहुको यस्तो भनाइ आएको हो। एशिया कप टी20 क्रिकेट प्रतियोगिता स्थगित हुने भएको छ। श्रीलङ्कामा हुने एशिया कप यस वर्षको मध्यमा आयोजना गरिने तय थियो, तर कोरोना भाइरसको महामारी र व्यस्त क्रिकेट तालिकाका कारण एशिया कप स्थगित हुने भएको हो। गत वर्ष पाकिस्तानमा हुने भनिएको एशिया कप कोरोना भाइरसका कारण 1 वर्ष स्थगित गरिएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, अनिवार्य मास्क प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।